हेलो स्टुडेन्ट्स, आज हामीहरू फ्लुइड मेकानिक्सको एउटा नयाँ टपिक क्यापिलारिटीको बारेमा डिस्कस गर्न गइरहेको छौँ र फ्लुइड मेकानिक्सको सर्फेस टेन्सनको बारेमा, सर्फेस इनर्जीको, एक्सिस प्रेसरहरूको बारेमा हामीले प्रिभियस भिडियोमा कुरा गरेको छौँ। यदि तपाईले यो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने पहिलाको भिडियो हेर्नुस्। बेसिक कन्सेप्ट्सहरू मैले पहिला नै राखिदिएको छु, पहिलाको भिडियोमा छ। त्यसपछि यो भिडियो मन परेको छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अब यो क्यापिलरिटीको बारेमा कुरा गरेको छु। क्यापिलरिटी भनेको के? क्यापिलरिटी जान्नुभन्दा पहिला क्यापिलरी भनेको के हो? क्यापिलरी एक्चुअली क्यापिलरी मात्र हुँदैन। क्यापिलरीलाई हामीले क्यापिलरी ट्युब भनौँ। क्यापिलरी ट्युब भन्नुको मतलब एउटा ग्लास अथवा प्लास्टिकले बनेको धेरै पातलो प्वाल भएको एउटा ट्युब हो। धेरै पातलो फाइन बोर भएको एउटा ट्युबलाई हामीले क्यापिलरी ट्युब भन्छौँ अथवा सिम्पली क्यापिलरी भन्ने गर्छौँ। जस्तै हामीले पेन युज गर्छौँ, लिड पेन युज गर्छौँ भने लिड पेनमा हामीले त्यो जुन लिड युज गर्छौँ त्यो लिडमा हामी यसरी हेर्यौँ भने, क्रस सेक्सनलाई हेर्यौँ भने धेरै पातलो एउटा प्वाल हुन्छ अप टु डाउन त्यो सिलिन्ड्रिकल बडीमा भने त्यो पनि एक किसिमको के हो त? क्यापिलरी नै हो। त्यो भन्दा अझै पनि फाइन बनाउन सक्छौँ, अझै पनि फाइन हुन्छ त्यो क्यापिलरी ट्युबहरू। फाइन भन्नुको मतलब अझै पनि पातलो होल भएको ट्युब्सहरू हुन्छ भने त्यो ट्युबलाई हामीले क्यापिलरी ट्युब भन्छौँ। अब यो क्यापिलरी ट्युबलाई हामीले कुनै फ्लुइडमा अथवा कुनै लिक्विडमा हामीले यसरी राखिदियौँ भने, मानव यो वाटर हो अथवा यो वाटर हो भनेपछि नि यो यहाँसम्म हेर्दाखेरि त यहाँसम्म लेभल देखिरहेको छ, तर यो क्यापिलरी ट्युब भित्र यो वाटरको लेभल केही हदसम्म राइज भएर बस्छ। यदि यही मर्करी लियौं भने र यो मर्करीमा हामीले क्यापिलरी राखिदियौं भने मर्करीमा यो लेभल जुन हुन्छ यो लेभल केही डिसेन्ड भएर बसेको हुन्छ। भनेको मतलब क्यापिलरीलाई हामीले कुनै लिक्विडमा राख्छौँ भने त्यसको लेभल जुन छ कि त राइज हुन्छ कि त फल हुन्छ। तो राइज अथवा फल of the liquid level in the capillary tube is called capillarity. भन्नुको मतलब the rising or falling of the liquid in the capillary tube is called capillarity. अब यो क्यापिलरिटी हामी कुरा गरिरहेको छौँ भने क्यापिलरी ट्युबमा यो लिक्विडको लेभल जुन छ किन राइज हुन्छ? हुन त यो क्यापिलरी ट्युब धेरै फाइन हुन्छ, धेरै पातलो हुन्छ, तर हामीले यो क्यापिलरीलाई अलिकति बुझ्नको लागि यसलाई मैले अलिकति मोटो बनाएको छु। अलिकति हैन, धेरै मोटो मैले बनाएको छु। तर बुझ्दाखेरि दिमागमा के राख्ने त भन्दाखेरि यो क्यापिलरी धेरै पातलो छ, धेरै फाइन छ, यसको डायमिटर धेरै सानो छ। अब यो लिक्विडले यहाँ राख्यो भनेपछि नि यसमा हामी के अब्जर्भ गर्छौं भन्दाखेरि लेट अस सपोज यो वाटर हो र यो क्यापिलरी जुन छ यो ग्लासले बनेको छ। वाटर र ग्लास, हामीले थाहा छ एउटा कुरा कि ग्लास र वाटर मलिक्युल्सहरूको बीचमा लाग्ने एडहेसिभ फोर्स चाहिँ बढी ग्रेटर हुन्छ देन द वाटर मलिक्युलमा लाग्ने कोहेसिभ फोर्स। एडहेसिभ फोर्स बढी भयो भने यहाँ रहेको वाटर मलिक्युल्सहरू के हुन खोज्छन् त भन्दाखेरि राइज हुन खोज्छन्। इट गेट अट्र्याक्टेड टु द मलिक्युल्स प्रेजेन्ट अन द ग्लास लेयर या ग्लास लेयरमा मलिक्युल जुन प्रेजेन्ट भएको छन् यहाँबाट वाटर मलिक्युल्सहरू के हुन्छन् त भन्दाखेरि एट्र्याक्ट भइरहेका हुन्छन्। यो एट्र्याक्ट भइरहेका हुन्छन्, क्यापिलरीलाई वेट गर्न खोज्छन्, भिजाउन खोज्छन् र यो वेट गर्दै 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 के हुन्छ भन्दाखेरि यो लेभल राइज भएर यस्तो किसिमको कन्केभ मिनिस्कस बनाउँछ। यो कन्केभ मिनिस्कस किन बनाउँछ भन्ने कुरा हामीले प्रिभियस भिडियोमा कुरा गरेको छौँ। यस्तो अब यहाँदेखि यहाँसम्म हामी हेरौँ, यो लेभल, यसको बटम लेभल यहाँदेखि यहाँसम्म हाम्रो यो वाटर लेभल के भयो त? राइज भयो। राइज इन द वाटर लेभलको हाइट कति भयो त? h भयो। मैले म्याग्निफाई गरेर देखाइरहेको छु। हुन त यो धेरै सानो हुन्छ, यो पनि धेरै पातलो हुन्छ। अब यो h हाइटसम्म किन बढ्यो त भन्दाखेरि एडहेसिभ फोर्स बढी भयो रे भनेर हामी कुरा गर्यौं। यसले अर्को तरिकाले पनि बुझ्न सक्छौं किन राइज इन लेभल भयो त भन्दाखेरि
यो राइज हुँदाखेरि हेरौँ यसको कन्केभ मिनिस्कस भन्छ भन्नुको मतलब यो त एउटा आइडियल स्फियरको एउटा पार्ट हो। मैले दिमागमा ठाने कि यो एउटा स्फियर हो भने यो त स्फियर एउटा एयर बबल जस्तो क्रिएट भयो। एयर बबल जस्तो क्रिएट भयो। एयर बबल जस्तो क्रिएट भयो भनेपछि नि यो एयर बबलमा इनसाइडको प्रेसर एउटा लाग्छ होला। इनसाइडको प्रेसर जसलाई पी इनले डिनोट गर्ने गर्छौं र बाहिरतिरबाट आउटसाइडको एउटा प्रेसर लाग्छ होला। बाहिरतिरबाट लाग्दैन, यो सर्फेसबाट नै लाग्छ एउटा प्रेसर। त्यो प्रेसरलाई हामीले पी आउटले डिनोट गरिदिन्छौं। अब यो पी आउटले डिनोट गरेर पी इन ब्यालेन्स हुन्छ। ब्यालेन्स हुँदाखेरि यहाँ हामीले एउटा कुरा अझै जानेको छौं, पी इन माइनस पी आउट जुन हुन्छ इट इज इक्वल टू 2t/r। 2t/r हुन्छ। यो 2t/r हुन्छ भनेपछि नि 2t/r हुन्छ भनेपछि नि यो पी इन माइनस पी आउट इज इक्वल टू, यसको मतलब इनसाइडको प्रेसर के छ बढी छ आउटसाइडको प्रेसर भन्दा भने यो इनसाइडको प्रेसर तलतिर लागिरहेको छ। अब हेरौं यो तलतिर लाग्नु भन्नुको मतलब यहाँ त केही पनि छैन, एक्चुअली एयर छ। एयर छ भन्नुको मतलब माथिबाट यो इन प्रेसर के हो त एटमोस्फेरिक प्रेसर। ठीक छ। र यो एटमोस्फेरिक प्रेसर यो लेभलमा पनि लाग्छ। यो एटमोस्फेरिक प्रेसर यो लेभलमा पनि लाग्छ। पी एटमोस्फेरिक पी एटीएम। ठीक छ। अब यो पी एटीएम प्रेसर जुन लागिरहेको छ एटमोस्फेरिक प्रेसर, यो प्रेसरको कारणले गर्दा लिक्विड लेभल यहाँ तलतिर डिसेन्ड हुँदाखेरि यो लेभलमा अथवा यो होलमा यो क्यापिलरीमा यो लिक्विडहरू के हुन्छ त भन्दाखेरि राइज हुन खोज्छन्। अब भन्छौ सर पी इन त एटमोस्फेरिक प्रेसर नै हो, यो पनि के छ त भन्दाखेरि एटमोस्फेरिक दुवै प्रेसर इक्वल भयो भनेपछि त क्यान्सल आउट गर्नुपर्ने भने एउटा प्रेसर सर्फेस टेन्सनको कारणले गर्दा पनि क्रिएट भइरहेको छ यहाँ यो पी आउट। र यो पी आउट बढी भएको कारणले गर्दा यो लेभल के हुन्छ त भन्दाखेरि राइज हुन्छ इनसाइड द क्यापिलरी ट्युब। यदि मर्करीको कुरा गर्ने हो भने त्यही प्रेसर डिफरेन्सको कारणले गर्दा वाटर लेभल अथवा लिक्विड लेभल फल हुन्छ, डिसेन्ड हुन्छ इनसाइड द क्यापिलरी ट्युब। अब यो राइज एन्ड फल भयो भनेपछि यसको एप्लिकेशन्सहरू पनि इक्जाममा सोध्ने गरिन्छ। एप्लिकेसन कस्तो त भन्दाखेरि जस्तै हामी नुहाएर भर्खर भर्खर सावर गरेर आएको छौं भनेपछि हामीले कटनको टवल युज गर्छौं। त्यो टवलले हामीले पुरा ढकदियौं मात्र राखिदियौं भनेपछि नि सबै वाटरको जुन ड्रपलेट्सहरू हाम्रो बडीमा प्रेजेन्ट हुन्छ त्यो सबै कहाँ गइहाल्छ त भन्दाखेरि कटनको कपडा। किन? कटनको कपडा फाइबर्सहरूको बीचको जुन प्वालहरू हुन्छ नि पोर्सहरू द्याट बिहेव्स एज क्यापिलरी। यदि हामीले त्यो कटनको कपडा हाम्रो बडीमा राख्यो भने हाम्रो बडीमा रहेको वाटर ड्रपलेट्सहरू त्यही क्यापिलरी राइजको मेथडबाट सबै कटन भित्र छिरिहाल्छन्, जसको कारणले गर्दा हाम्रो बडी के भइहाल्छ ड्राई भइहाल्छ। त्यस्तै यदि कुनै पेपरमा हामीले इङ्कको थोपा खसाइदियो भने त्यो स्प्रेड हुन्छ। किन स्प्रेड हुन्छ भन्दाखेरि त्यहाँ पनि सानो सानो पोर्सहरू हुन्छ इन्टरमोलिकुलर स्पेसहरूको। त्यो इन्टरमोलिकुलर स्पेस जुन हुन्छ द्याट बिहेव्स एज द क्यापिलरी। त्यो क्यापिलरीको रूपमा बिहेभ गरिरहेको कारणले गर्दा त्यहाँ स्प्रेडिङ भइरहेको हुन्छ। दिज आर द एप्लिकेशन्स अफ क्यापिलरिटिज। अब यो क्यापिलरिटिजमा कति राइज इन लेभल अफ लिक्विड भयो भन्ने कुरालाई निकाल्नको लागि हामीले एउटा डेरिभेसन गर्छौं, मेजरमेन्ट अफ सर्फेस टेन्सन बाई क्यापिलरी राइज मेथड। मेजरमेन्ट अफ surface tension by capillary rise method। क्यापिलरी राइज मेथडबाट हामीले सर्फेस टेन्सनको भ्यालु निकाल्छौं। सर्फेस टेन्सनको सट्टा तिमीलाई हाइट अफ द राइजिङ भनेर पनि सोध्न सक्छ। हाइट कति हाइट राइज भयो भन्ने कुरा पनि सोध्न सक्छ। दुवै एउटै फर्मुलाबाट आउँछ। हेरौँ त्यसलाई हामीले एसेन्ट फर्मुला पनि भन्ने गर्छौं, एसेन्ट फर्मुला भन्छौं। अब लेट अस सपोज एउटा भाँडो लिए मैले। ठिक छ, यो भाँडो लिए मैले। यो भाँडोमा मैले के गरिदिन्छु भन्दाखेरि एउटा क्यापिलरी लगाइदिन्छु। यो मैले टपिक यता मेट्दिएको लेखिसकेको छु होला। अब यो लिक्विड यहाँ प्रेजेन्ट छ, वाटर प्रेजेन्ट छ अथवा कुनै पनि लिक्विड प्रेजेन्ट छ। मैले वाटर कन्सिडर गरिरहेको छु। अब मैले एउटा क्यापिलरी ट्युब लिए जुन कि ग्लासले बनेको छ। यो क्यापिलरी ट्युब भयो।
यो क्यापिलरी ट्युबको अर्को भयो, यो बटमसँग टच गराउनु छैन नि, फेरि माथि नै हुनु पर्यो। अब यसमा म के हेर्छु त भन्दाखेरि नि लिक्विडको लेभल सर्टेन हाइटसम्म राइज हुन्छ र यसको सर्फेस कन्केभ मिनिस्कस बनाउँछ, यस्तो किसिमको कन्केभ मिनिस्कस बनाउँछ। अब यो कन्केभ मिनिस्कस बनाउँछ, यहाँसम्म लिक्विडको लेभल राइज भयो। मैले यहाँदेखि यो बटम जुन कन्केभ मिनिस्कस सबभन्दा एक्सट्रिम पोइन्ट छ, तलको पोइन्ट छ, त्यहाँदेखि मैले लिक्विड सर्फेस जुन भेसलमा प्रेजेन्ट छ त्यहाँसम्मको हाइटलाई मैले एच माने। यो एच इज द इन्क्रिज इन द हाइट अफ द लेभल अफ द लिक्विड। यसलाई मैले अलग बनाउन खोजिरहेको छु। हेरौँ, यो यस्तो किसिमको देखिन्छ होला यदि मैले यो माथिको क्यापिलरीलाई मेटाइदिरहेको छु, तोडिदिरहेको छु यतिसम्म, मानौ यतिसम्म, यो हाइटसम्म मैले क्यापिलरी राखेको छु, त्यो हाइटसम्म नै इन्क्रिज भएको छ। यसरी छ, मैले अलग गरेर हेऱ्यो भने, म्याग्निफाई गरेर भने यस्तो देखिन्छ होला। अब यहाँ हेरौँ, यो लिक्विड जुन छ, यो लिक्विड अब यो सिलिन्डर जुन हुन्छ यसको क्रस सेक्सन त सर्कुलर हुन्छ। सर्कुलर हुन्छ भनेपछि यसको माथिको सर्फेस पनि यस्तै देखिन्छ होला, यस्तो एउटा कटौरा जस्तो यस्तो किसिमको देखिन्छ, सेमी स्फियर देखिन्छ, सेमी स्फियर यस्तो देखिन्छ होला। अब यस्तो किसिमको सर्फेस देखिन्छ भने यसमा हामीले हाइट कति हुन्छ भन्ने कुरा निकाल्न गइरहेको छौँ भने सबभन्दा पहिलो कुरा यो जुन कन्केभ मिनिस्कस हुन्छ, यो कन्केभ मिनिस्कसको यो पोइन्ट अफ कन्ट्याक्टबाट हामीले एउटा ट्यान्जेन्ट ड्रो गर्यो भने यो ट्यान्जेन्टलाई हामीले एंगल अफ कन्ट्याक्ट भन्ने गर्छौं। यो ट्यान्जेन्टलाई हामीले एंगल अफ कन्ट्याक्ट भन्ने गर्छौं र यो एंगल अफ कन्ट्याक्ट जुन ट्यान्जेन्टले बनेको छ यो डाइरेक्सनमा सर्फेस टेन्सनको फोर्सको डाइरेक्सन हुन्छ इन द ट्यान्जेन्ट डाइरेक्सन टु द सर्फेस। यो भयो। अब यो ट्यान्जेन्ट भयो, यसको नाम भयो सर्फेस टेन्सन भने यसको अपोजिटमा यसको नर्मल रियाक्सन हुन्छ। त्यो रियाक्सन आर इज इक्वल टु कति हुन्छ, टी नै हुन्छ। इक्विलिब्रियम कन्डिसनमा आर इज इक्वल टु कति नै हुन्छ त, टी नै हुन्छ है। हामीलाई थाहा छ टेन्सन भनेको फोर्स हो, फोर्स चाहिँ वेक्टर क्वान्टिटी हो। वेक्टर क्वान्टिटी हो भने यसको रिजोल्युसन गरौँ, एउटा एक्स कम्पोनेन्ट यतातिर हुन्छ होला, एउटा वाई कम्पोनेन्ट जुन चाहिँ माथितिर हुन्छ होला। अब यो एंगल थीटा छ भने यो एंगल पनि कति हुन्छ, थीटा नै हुन्छ, भर्टिकली अपोजिट एंगल भने यो एंगल थीटा भयो भने यो कम्पोनेन्ट भइहाल्छ टी कस थीटा र यो कम्पोनेन्ट भइहाल्छ टी साइन थीटा। त्यस्तै यो यतातिर पनि गर्यो भने यो कम्पोनेन्ट एउटा भयो, अर्को कम्पोनेन्ट भर्टिकली अपवार्ड हुन्छ भने यो कम्पोनेन्टको नाम भइहाल्छ टी कस थीटा र यसको टी साइन थीटा, सिमिलर टु यताको। अब मैले यो कन्केभ यो सर्फेसलाई माथितिर यो यस्तो सर्कुलर छ भनेर मैले देखाइदिएँ। यति कुरा भयो रिजोल्युसनको टर्ममा। अब हेरौँ, सरी मैले यहाँ कस थीटा यता लेख्नु पर्ने हो, कस थीटा र यहाँ साइन थीटा लेख्नु पर्ने हो। उल्टो भयो मेरो, यहाँ थीटा हो भने यो पनि थीटा। अब हेरौँ, यतातिर टी साइन थीटा लागिरहेको छ, यतातिर टी साइन थीटा, यो डाइरेक्सनमा पनि टी साइन थीटा लागिरहेको होला, त्यो डाइरेक्सनमा पनि टी साइन थीटा। यो टी साइन थीटा जुन होरिजेन्टल डाइरेक्सनमा छ नि, यो होरिजेन्टल डाइरेक्सनमा लाग्ने टी साइन थीटा, हरेक टी साइन थीटा हरेक पोइन्टको यो सर्कुलर जुन सर्फेस छ त्यो सर्फेसको हरेक पोइन्टको टी साइन थीटा एकअर्कालाई क्यान्सल गरिदिन्छ भने यसमा टोटल जुन फोर्स लागिरहेको छ अब कुन डाइरेक्सनमा लाग्ने भयो त, अपवर्ड डाइरेक्सनमा। भने टोटल फोर्स एक्टिङ इन अपवर्ड डाइरेक्सन, टोटल फोर्स एक्टिङ इन अपवर्ड डाइरेक्सन, अपवर्ड डाइरेक्सन। अपवर्ड डाइरेक्सनमा कति फोर्स लाग्छ, टोटल अपवर्ड। यो त भयो सर्कुलर फेज भने हेरौँ, यो पोइन्टमा कति लागिरहेछ टी कस थीटा, यो पोइन्टमा कति लागिरहेछ टी कस थीटा, यो पोइन्टमा पनि कति लाग्छ होला टी कस थीटा, यो पोइन्टमा पनि टी कस थीटा, यो पोइन्टमा पनि टी कस थीटा, यो पोइन्टमा पनि टी कस थीटा। भने यो सर्कलको हरेक सर्कमफरेन्सको हरेक पोइन्टमा कति भ्यालु लाग्छ, फोर्स लाग्छ भने टी कस थीटा लाग्छ भने सर्कमफरेन्स सर्कलको लागि कति हुन्छ, लेट अस सपोज स्मॉल आर इज द रेडियस अफ द क्यापिलरी ट्युब भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ, स्मॉल आर। भने यसमा कति फोर्स लाग्यो भने टी कस थीटा इन्टु 2 पाई आर।
टी कस थीटा इन्टु 2 पाई आर। अपवर्ड फोर्स कति लाग्यो त टी कस थीटा इन्टु 2 पाई आर। भने यो लिक्विड राइज भयो हेरौँ। जस्तै मानौ न यो एउटा लिक्विडको सर्फेस भयो, यहाँ हामीले क्यापिलरी ट्युब राख्यो भने यसमा लिक्विडको लेभल राइज हुँदै गयो यो पोइन्टमा यहाँ रुकिहाल्यो। अब रुकिसकेपछि त यसको टोटल अपवर्ड फोर्स इज इक्वल टु डाउनवर्ड फोर्स। यो त इक्विलिब्रियम कन्डिसनमा आयो, रुकिहाल्यो भने राइज हुँदै गयो भनेको मतलब टोटल अपवर्ड फोर्स बढी छ, फल भयो भनेको मतलब डाउनवर्ड फोर्स बढी छ। तर केही हदसम्म राइज भयो, राइज भइसकेपछि रुक्यो, एट इक्विलिब्रियममा गयो भने एट इक्वि अथवा पहिला डाउनवर्ड फोर्स निकाल्यो, टोटल डाउनवर्ड फोर्स डाउनवर्ड फोर्स कति हुन्छ त? डाउनवर्ड फोर्स हुन्छ W इज इक्वल टु M इन्टु G। W इज इक्वल टु कति हुन्छ? M इन्टु। किन भन्दाखेरि लिक्विडसँग अरू कुन फोर्स छ र? डाउनवर्डतिर लागिरहेको फोर्स एउटै छ, त्यो फोर्स कुन हो त? वेट हो। भने W इज इक्वल टु mg भयो भने m को ठाउँमा मैले रो इन्टु v डेन्सिटी इन्टु भोल्युम लेख्न सक्छु इन्टु g, किनभने मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम, किन डेन्सिटी इज इक्वल टु मास बाइ भोल्युम हुन्छ। यो भयो अर्को इक्वेसन। यो दुवै इक्वेसन इक्विलिब्रियम कन्डिसनमा इक्वल हुन्छ। तर यसमा मैले केही कुरा निकाल्नु पर्ने छ, यो भोल्युम v को। यो v भन्नुको मतलब इट इज द भोल्युम अफ द लिक्विड विच इज राइज्ड। यतिसम्म राइज भएको छ नि, किनभने यो राइज्ड लिक्विडको हामीले वेट निकालेको छौं mg। भनेपछि यो भोल्युम, यो राइज्ड लिक्विडको भोल्युम कति हुन्छ त हेरौं। राइज्ड लिक्विडको भोल्युम निकाल्नको लागि अलिकति हामीले यो ज्योमेट्रीलाई बुझ्नु पर्यो। यो मानौ यो क्यापिलरी ट्युब हो, यो लेभलबाट लिक्विड राइज भएको छ र यहाँसम्म यसरी राइज भएको छ। यहाँसम्मको हाइट जुन छ यो हाइट कति हो त? h। ठीक छ। भने यो त एउटा के हो त भन्दाखेरि सिलिन्ड्रिकल बडी हो एक साइडसम्म। भने भोल्युम अफ लिक्विड राइज्ड इक्वल टु v इज इक्वल टु यो सिलिन्ड्रिकल बडीमा अथवा सिलिन्ड्रिकल क्यापिलरीमा यति हाइटसम्म भोल्युम छ लिक्विडको, यो त भइ नै हाल्यो। The volume of liquid to height h। ठीक। त्यसपछि अब यसको रेडियस कति छ त भन्दाखेरि यसको रेडियस छ r। भने यहाँदेखि यहाँसम्मको हाइट पनि कति भयो त? r। भने प्लस यो r सम्म पनि लिक्विड छ नि त, यहाँसम्म लिक्विड छ। यो r सम्म सिलिन्ड्रिकल बडीको लागि लिक्विड निकालौं, भोल्युम निकालौं, लिक्विडको भोल्युम निकालौं र त्यसबाट एउटा हेमिस्फियर भोल्युम घटाइदियौं भने यो लिक्विडको भोल्युम आउँछ कि आउँदैन? भने प्लस भोल्युम अफ लिक्विड टु हाइट r माइनस भोल्युम अफ लिक्विड अफ हेमिस्फियर। यो टोटल भोल्युम भयो, टोटल भोल्युमबाट हेमिस्फियरको भोल्युम घटाइदिएको अरु केही होइन। यो किनभने यहाँ एयरको प्रेजेन्स छ, यहाँ लिक्विड छैन। भने भोल्युम अफ लिक्विड एट द हाइट h भनेको कति हुन्छ त? पाई r स्क्वायर इन्टु h प्लस यो भोल्युम अफ लिक्विड टु द हाइट r भनेको पाई r स्क्वायर इन्टु r माइनस लिक्विड अफ हेमिस्फियर भनेको 2/3 पाई r क्यूब हुन्छ। यसलाई सोल्भ गर्यो भने पाई r स्क्वायर h प्लस यो पाई r क्यूब माइनस 2/3 पाई r क्यूब भनेको 1/3 पाई r क्यूब हुन्छ होला। भने यहाँ पाई r स्क्वायर कमन लियौं, h प्लस r/3 हाम्रो आउँछ। यो भोल्युम आयो। अब यो भोल्युम आयो भनेपछि हामीले के गर्नुपर्ने छ? यहाँ मैले त्यो मेट्दिए के गर्नुपर्ने छ भन्दाखेरि यो भोल्युमको भ्यालु इक्वेसन 2 मा राख्ने, इक्वेसन 1 र 2 लाई इक्वेट गर्ने। भने फर इक्विलिब्रियम फोर्स अपवर्ड इज इक्वल टु फोर्स डाउनवर्ड।
अपवर्ड फोर्स इक्वल टु कति हुन्छ डाउनवर्ड फोर्स भने अपवर्ड फोर्स कति छ t cos थीटा इन्टु 2 पाई r र डाउनवर्ड फोर्स कति छ त भन्दाखेरि रो इन्टु v इन्टु g। अब भोल्युमको भ्यालु हामीले निकालेको छौं इक्वेसन 3 मानौं यसलाई इक्वेसन 3 मानौं भने यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गरौं भने कति हुन्छ t cos थीटा इन्टु 2 पाई r इज इक्वल टु रो v को ठाउँमा पाई r स्क्वायर इन्टु h प्लस r बाई 3 इन्टु g। पाई पाई क्यान्सिल एउटा r क्यान्सिल। अब यहाँसँग हामीसँग फर्मुला अब आउँछ के त भन्दाखेरि t cos थीटा 2t cos थीटा इज इक्वल टु रो इन्टु r प्लस सरी रो इन्टु r इन्टु h प्लस r बाई 3 इन्टु g। यहाँ यो यति भयो भने अब एकछिनको लागि हेरौं त यो हाइट भन्नुको h भन्नुको मतलब इन्क्रिज इन द हाइट अफ द क्यापिलरी र r भन्नुको मतलब रेडियस अफ द क्यापिलरी ट्युब। क्यापिलरी ट्युबको रेडियस त यतिकै पनि हामीले धेरै कम मान्नु पर्यो भेरी फाइन बोर हुनु पर्यो। भेरी फाइन बोर भयो भनेपछि r को भ्यालु आफैमा सानो र h बाई 3 लगाइदियो भने अझै सानो भने यो h को भ्यालु जुन भइहाल्छ भेरी भेरी ग्रेटर देन r बाई 3 भइहाल्छ भने r बाई 3 लाई हामीले नेग्लेक्ट गर्दिन्छौं नेग्लेक्टिङ r बाई 3 भने कति हुन्छ 2t cos थीटा इज इक्वल टु रो rg इन्टु h रो rg इन्टु h भने यहाँ सरफेस टेन्सनको लागि फर्मुला भइहाल्छ t इज इक्वल टु रो rgh बाई 2 cos थीटा। यो सरफेस टेन्सनको भ्यालु भयो। अब हामीले राइजिङ हाइट निकाल्नु पर्यो भने हाइट इज इक्वल टु कति हुन्छ त एसेन्ट हाइट भने h इज इक्वल टु 2t cos थीटा बाई रो rg। दिस इज कॉल्ड एसेन्ट फर्मुला एसेन्ट फर्मुला। यो यसलाई भन्छ हामीले के त एसेन्ट फर्मुला। यसले हाइट जुन क्यापिलरीमा राइज भएको छ लिक्विडको त्यसको हाइट यसले बताउँछ। अब हेरौं यो हाइटमा यो 2 कन्स्ट्यान्ट छ। सरफेस टेन्सन एउटा लिक्विडको लागि प्रोपर्टी हो कन्स्ट्यान्ट हुन्छ एउटा एंगल अफ कन्ट्याक्ट एउटा लिक्विडको लागि कन्स्ट्यान्ट हुन्छ डेन्सिटी कन्स्ट्यान्ट हुन्छ g को भ्यालु कन्स्ट्यान्ट हुन्छ भने h को भ्यालु जुन हुन्छ डिपेन्डेन्ट अन द रेडियस अफ द क्यापिलरी ट्युब। h को भ्यालु जुन हुन्छ इट डिपेन्ड्स अपन द रेडियस अफ क्यापिलरी ट्युब व्हिच मीन्स if the radius of capillary tube is much smaller the rise in the capillary tube अथवा the rise in the height of capillary tube will be greater। इन्भर्सली प्रोपोर्शनल जस्तो देखियो if r is small very small भने h अथवा r if r goes on decreasing the height h goes on increasing। रेडियस कम भयो क्यापिलरी ट्युब को भने हाइट अफ इन्क्रिज इन द हाइट अफ द लेभल के हुन्छ त बढ्दै जान्छ है। अब यहाँ अब एउटा कुरा अर्को यहाँ आउन सक्छ यो क्यापिलरी ट्युब भयो मानौ यो क्यापिलरी ट्युबमा इन्क्रिज इन हाइट अथवा इन्क्रिज इन द लेभल अफ वाटर यो यहाँदेखि यहाँसम्म 1 मिटर छ रे। अहिले यो लिक्विडलाई राखेको छु यो मैले यहाँ राखेको छु भनेपछि हाइट कति इन्क्रिज भएको छ लेट अस सपोज 1 मिटर इन्क्रिज भएको छ। के हुन्छ होला यदि यो क्यापिलरी ट्युबमा 1 मिटर सम्म क्यापिलरीमा लिक्विड राइज भएको छ के हुन्छ होला यदि मैले क्यापिलरी ट्युबलाई नै सानो बनाइदिए यत्रो क्यापिलरी ट्युब बनाइदिए यो कति भइहाल्यो त मानौ यो 1 मिटर को क्यापिलरी ट्युब थियो यहाँ भइहाल्यो 0.5 मिटर। अब के हुन्छ होला यस्तो लाग्छ कि यदि क्यापिलरी ट्युब को हाइटलाई मैले ब्रेक गर्दिए भने यहाँसम्म वाटर छ अब मैले यसलाई ब्रेक गरे भने अब यहाँसम्म वाटर जुन लेभल आइरहेको छ त्यो त ओभरफ्लो हुनु पर्ने हो जस्तो देखिरहेको छ। के हुन्छ त वाटर ओभरफ्लो यसलाई हामी इन्सफिसिएन्ट हाइट भन्छौं। व्हाट ह्यापन्स इफ देयर इज इन्सफिसिएन्ट हाइट
यदि कुनै लिक्विडमा हामीले क्यापिलरी ट्युब राखेको छौँ, क्यापिलरी ट्युबमा लिक्विडको लेभल राइज भइरहेको छ, त्यो राइज हुँदा क्रममा हामीले त्यो त्यो क्यापिलरी ट्युबको जुन हाइट छ त्यो हाइटलाई इन्सफिसियन्ट बनाइदिउँ। जति राइज हुनेवाला थियो नि त्यो भन्दा कम बनाइदियो भनेपछि देयर विल बी द पोसिबिलिटी अफ ओभरफ्लो नो। त्यो ओभरफ्लो हुन्छ कि हुँदैन एकचोटि हेरौँ है। जस्तै मानौँ यो एउटा क्यापिलरी हाम्रो ट्युब हो। यो क्यापिलरी ट्युब हो भनेपछि यसको माथिमा यस्तो कन्केभ सर्फेस, कन्केभ मिनिस्कस भनेको छ। यसलाई मैले आइडियल एउटा स्फियर बनाइदिरहेको छु है। स्फियर बनाइदिए यसको सेन्टर यहाँ आउँछ। अब यो कन्केभ मिनिस्कस हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त? रेडियस अफ कर्वेचर। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामी के भन्छौँ? रेडियस अफ कर्वेचर। र यहाँदेखि यसको बीचसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? रेडियस अफ द क्यापिलरी ट्युब। भने यसको रेडियसलाई स्मल आरले हामीले पहिलादेखि नै डिनोट गरेको छौँ र यसको रेडियसलाई हामीले क्यापिटल आरले डिनोट गरौँ। यो मानौँ के हो त भन्दाखेरि एउटा परपेन्डिकुलर लाइन ड्रो गरेको। अब मानौँ यहाँ एउटा ट्यान्जेन्ट ड्रो गरेको थियौँ। यो ट्यान्जेन्ट ड्रो गरेको थियौँ भने यो एंगल थीटा थियो, है, ठीक छ, थीटा थियो। भने यो ट्यान्जेन्टसँग यो रेडियल लाइन जुन हुन्छ यो ट्यान्जेन्टसँग जहिले पनि के हुन्छ? परपेन्डिकुलर हुन्छ। हामीले सर्कलको थ्योरी पढेको छौँ। कुनै पनि सर्कलको लागि एउटा ट्यान्जेन्ट ड्रो गर्यो भने सेन्टरदेखि कुनै रेडियस तान्यो भने यो जहिले पनि परपेन्डिकुलर हुन्छ। पनि यो परपेन्डिकुलर छ, यो टोटल 90 छ, ठीक छ। यो एंगल थीटा भयो भने यो एंगल पनि कति हुन्छ त भन्दाखेरि थीटा हुन्छ। किनभने यो फेससँग यो परपेन्डिकुलर छ भने यो कति हुन्छ त? 90 माइनस थीटा। र 90 माइनस थीटा भन्नुको मतलब 90 माइनस थीटा माइनस 90 भन्नुको मतलब यो थीटा हुन्छ। यो यसरी बुझौँ। यो भयो परपेन्डिकुलर योसँग। यहाँ मैले एउटा ट्यान्जेन्ट ड्रो गरेको छु। यो ट्यान्जेन्ट हो भने यो एंगल थीटा छ भनेपछि यो एंगल कति हुन्छ त? 90 माइनस थीटा। अब योसँग 90 डिग्री बनाएको एंगल यहाँ छ, यो आर हो, यो सानो आर हो। भनेपछि यो 90 माइनस थीटा भयो र यो टोटल कति छ त? 90 छ, यो टोटल 90। त यो एंगल कति हुन्छ त भन्दाखेरि 90 माइनस यो एंगल मात्र कति हुन्छ? 90 माइनस थीटा हुन्छ। 90 कट्यो भने बच्यो कति त? थीटा। भने यो कुरा भयो हाम्रो थीटाको भ्यालु, यो थीटा भयो। भने मैले यसको नाम लेखिदिरहेको छु ABC। इन ट्रायंगल ABC ट्रायंगलमा हामी हेरौँ cos theta is equal to b by h भने सानो r by ठुलो r। भने सानो r is equal to कति हुन्छ त? ठुलो r into cos theta। इक्वेसन 3 सम्म 4 सम्म यो 5y हो, इक्वेसन यो 4 थियो है। अब सानो r को भ्यालु आयो। अब हामीले फ्रम इक्वेसन 4 हामीले सब्स्टिट्युट गर्छौं इक्वेसन 4 मा। h is equal to कति हुन्छ त भन्दाखेरि 2t cos theta by रो r को ठाउँमा क्यापिटल R into cos theta into g। cos theta क्यान्सल भयो। h is equal to अथवा h into r is equal to 2t by रो g। अब यो 2 भन्नुको मतलब कन्स्ट्यान्ट हो, t भन्नुको मतलब कन्स्ट्यान्ट हो एउटा लिक्विडको लागि, डेन्सिटी पनि कन्स्ट्यान्ट हो, g पनि कन्स्ट्यान्ट हो भने hr is equal to के भयो त? कन्स्ट्यान्ट भयो। hr is equal to के भयो त? कन्स्ट्यान्ट भयो भने अब यो जुन क्यापिलरी को हाइट थियो यहाँदेखि यहाँसम्म h हाइट थियो त्यसको लागि रेडियस अफ कर्वेचर कति भनेको छ? r। अब मैले यो हाइटलाई आधा गर्दिए भने कम गर्दिए, आधा पनि गर्न सक्छु कम पनि गर्न सक्छु भने यो कम गरे भने यसको रेडियस अफ कर्वेचर पनि चेन्ज हुन्छ। किनभने hr इज कन्स्ट्यान्ट भन्नुको मतलब h इज डिपेन्डेन्ट अन r, इन्भर्सली प्रोपोर्सनल जस्तो रिलेसन देखिरहेछ। भने h घटायो भने रेडियस के हुन्छ? बढ्छ। लेट अस सपोज h डैश इज द हाइट, न्यू हाइट, इन्सफिसिएन्ट हाइट एन्ड r डैश इज द न्यू रेडियस अफ कर्वेचर भने यो रिलेसनबाट मैले लेख्न सक्छु hr इज इक्वल टु h डैश r डैश।
एच आर इक्वल टू कन्स्टेन्ट भने एच आर इक्वल टू एच ड्यास आर ड्यास कन्स्टेन्ट, एच डबल ड्यास आर ड्यास एच आर डबल ड्यास इक्वल टू कन्स्टेन्ट। यो जहिले पनि के हुन्छ कन्स्टेन्ट हुन्छ। यसको मतलब आर ड्यास इज इक्वल टू एच बाई एच ड्यास इन्टु आर लेख्न मिल्छ भने हेरौँ। एच जहिले पनि के छ ग्रेटर छ एच ड्यास भन्दा। एच ड्यास इज इनसफिसिएन्ट हाइट, एच ड्यास जुन छ इट इज इनसफिसिएन्ट हाइट। इनसफिसिएन्ट हाइट हो। इनसफिसिएन्ट हाइट भन्नुको मतलब कम हाइट। एच इज ग्रेटर देन एच ड्यास भयो भने यो भ्यालु जुन हुन्छ यो भ्यालु विल बी ग्रेटर देन 1। ग्रेटर देन 1 भन्नुको मतलब आर ड्यास को भ्यालु आर भन्दा ग्रेटर बनिन्छ। आर ड्यास इज ग्रेटर देन आर। दिस इम्प्लाइज दैट यदि हामीले हाइट सानो गर्यौं भने रेडियस अफ कर्वेचर बढ्दिन्छ। रेडियस अफ कर्वेचर बढ्दियो भने त्यो लिक्विड ओभरफ्लो हुन सक्दैन। दिस इज द कन्सेप्ट अफ के त भन्दाखेरि क्यापिलरी राइज। भनेपछि यदि हामीले जति क्यापिलरीको हाइट यत्रो छ यहाँसम्म वाटर लेभल राइज भएको छ, अब यसबाट तोड्यौं भने फेरि वाटर लेभल कम भइहाल्छ, ओभरफ्लो हुँदैन। फेरि अझै तोड्यौं अझै कम भइहाल्छ, ओभरफ्लो हुँदैन। अझै तोड्यौं के घटबढ हुन्छ भन्दाखेरि रेडियस अफ कर्वेचर। जुन यो कन्केभ मिनिस्कस यस्तो बनेको थियो, यति रेडियस अफ कर्वेचरको बनेको थियो, अब यो फेस के भइहाल्छ यस्तो भइहाल्छ, फ्ल्याटेन हुँदै जान्छ। यसको रेडियस अफ कर्वेचर ठुलो सर्कल ठुलो बढ्छ। ठिक छ, यहाँसम्म कुरा थियो क्यापिलरिटिजको बारेमा। अब यसको क्वेशन्स एन्सरहरू तपाईहरुले गर्ने हैन, हेर्ने केही प्रब्लम छ भने मलाई यसो लेखेर सेन्ड गर्दा हुन्छ, टेक्स्ट गर्दा हुन्छ, अथवा मेरो मेसेन्जरमा तिमीहरुले फोटो खिचेर क्वेशन्सहरुको पठाउन सक्छौ। आई विल गिभ योर एन्सर है। आजको लागि यति। थ्यांक यू र सब्स्क्राइब गरिराख्नु होला, लाइक गरिराख्नु होला, शेयर गरिराख्नु होला। थ्यांक यू।